आज चाहिँ हामी यो इन्डिसिसको क्वेसन नम्बर 4 देखि सल्भ गरौँ है। योभन्दा अगाडि यो क्वेसनहरु त सल्भ गर्न सकिन्छ नै होला, सल्भ गरियो पनि होला है। सोधेको बेलामा चाहिँ एकदमै क्विक रेस्पोन्स चाहिन्छ है मलाई। क्वेसन नम्बर 4A। अब यसमा पनि हामीले ल अफ इन्डिसिसकै कुरा गर्ने हो। ल अफ इन्डिसिसहरु हामीलाई थाहा छैन भने चाहिँ गाह्रो पर्छ है। x को पावर b अनि c माइनस a अनि त्यसपछि इन्टु x अनि त्यसपछि x को पावर c छ अनि a माइनस b। सो यो क्वेसन हामीसँग छ। अब यसलाई सल्भ गर्नु पर्यो है, सिम्प्लिफाई गर्नु पर्ने छ। लेट्स कपी द क्वेसन वन्स। सरी, b माइनस c अब यहाँनिर चाहिँ हेरौँ है अलिकति अब यसमा हेर त, यो बेस सबैको बेस के छ त भन्दा यहाँनिर x र x सबैको यहाँनिर बेस कति छ त भन्दा x र तिनीहरूको बीचमा चाहिँ के छ त मल्टिप्लिकेसन छ। त्यो एउटा हाम्रो हेर्नु पर्ने कुरा। अनि अर्को कुरा चाहिँ यहाँ के छ, x को पावर a छ, त्यसको पावर पनि फेरि के छ b माइनस c। यहाँनिर b छ x को पावर अनि त्यसको पावर c माइनस a छ। अनि त्यसपछि यहाँनिर पावर x को पावर c छ अनि त्यसपछि त्यसको पावर पनि के छ a माइनस b छ। भनेपछि यो केस कस्तो छ त भन्दा पावर अफ पावर, पावरको पनि पावरमा छ के यो केस चाहिँ। र हामीले के पढिसकेका छौँ त, हामीले पहिल्यै भन्दा एउटा रुल चाहिँ अथवा ल चाहिँ इन्डिसिस, ल अफ इन्डिसिस चाहिँ जहाँ चाहिँ यदि पावर अफ पावर छ भने ती पावरहरूलाई हामीले के गरिदिन सक्छौँ त भन्दा पावरमै एक ठाउँमा मल्टिप्लाई गर्न सक्छौँ। जस्तो यहाँ यम र यमको पावर अझै यम छ भने त्यो यम र यमलाई चाहिँ हामीले त्यो बेसको पावरमै के गर्न सक्छौँ त मल्टिप्लाई गर्न सक्छौँ है। सो यो कुरा हामीले बुझ्यौँ भने धेरै सजिलो हुन्छ। अब यहाँनिर हेरौँ त, यहाँ के मल्टिप्लाई हुने भयो, a र b माइनस c चाहिँ मल्टिप्लाई हुने भयो पावरमा, a इन्टु b माइनस c। यहाँनिर मल्टिप्लाईको साइनले किन ब्राकेटले आफै यहाँनिर मल्टिप्लाईको काम गर्छ। अनि यहाँ फेरि बेस, अनि त्यसपछि फेरि बेस चाहिँ यहाँ के छ x नै बेस छ अनि b ले फेरि केलाई मल्टिप्लाई गर्छ c माइनस a लाई मल्टिप्लाई गर्ने भयो इन्टु अनि x फेरि यहाँनिर c ले कसलाई मल्टिप्लाई गर्ने भयो a माइनस b लाई मल्टिप्लाई गर्ने भयो। अब यहाँनिर मल्टिप्लाई गरेको चाहिँ अहिलेसम्म हामीले एक्सपान्ड गरिसकेका छैनौँ। अब फेरि भित्र पनि मल्टिप्लाई गर्ने। त्यो भनेको कस्तो भन्दा यो ब्राकेट भन्दा अगाडि a छ नि ओपनमा, यसले चाहिँ b लाई पनि अनि यसले चाहिँ c लाई पनि, b ले c लाई अनि b ले a लाई अनि c ले a लाई अनि c ले b लाई यसरी मल्टिप्लाई गर्छ। एक्सपान्ड त हामीलाई थाहा छँदैछ। भनेपछि यहाँ x टु द पावर के हुने भयो, a इन्टु b ab हुने भयो अनि माइनस यसको अगाडि प्लस साइन छ, यसको अगाडि माइनस साइन छ, प्लस इन्टु माइनस माइनस है। सो a इन्टु c चाहिँ ac है। अनि त्यसपछि इन्टु x टु द पावर b इन्टु c bc माइनस b इन्टु a ab, अल्फाबेटिकल उसमा मिलाएर लेख्दै है मैले। अनि इन्टु फेरि x टु द पावर c इन्टु a भनेको ac अनि माइनस यो माइनस यहाँ लेखियो अनि c इन्टु b भनेको चाहिँ हाम्रो bc भयो। अब यहाँ हेरौँ त, अब त पावर एउटा मात्रै छ, बेस सबैमा x बेस छ, x बेस छ र यिनीहरूको पावर हेरौँ त। अब यो एउटा पावर, अर्को पावर र अब अर्को पावर। हामीले प्रोडक्ट लमा के पढेका छौँ त भन्दा सेम बेस हुन्छ र तिनीहरूको बीचमा चाहिँ मल्टिप्लाई साइन छ भने हामीले के गर्न सक्छौँ त तिनीहरूको पावरहरूलाई चाहिँ एकै ठाउँमा, तिनीहरूको अगाडि प्लस साइन छ भने एड गरिदिने अनि त्यसपछि माइनस साइन छ भने जस्ताको त्यस्तै राखिदिने, सब माइनस साइन छ भने सबट्र्याक्ट नै हुन्छ। सो यहाँनिर चाहिँ अब के लेखिदिने त भन्दा यिनीहरूको अगाडि एउटै बेस लेख्ने र यिनीहरूको पावरमा जे छ त्यसलाई चाहिँ अब त्यही उनीहरूकै अगाडि जे साइन छ त्यही साइनसँग राखिदिने। त्यो भनेको हामीले एड गर्छौँ भने पावरहरूलाई चाहिँ एड गर्छौँ भनेर भन्छौँ, तर चाहिँ अब माइनस छ भने त्यसलाई प्लस बनाउनु होइन, जस्ताको त्यस्तै राखिदिने हो। अब BC को अगाडि के छ प्लस छ, प्लस BC माइनस AB अनि त्यसपछि AC को अगाडि यो AC को अगाडि प्लस साइन के छैन भन्दा प्लस AC भयो माइनस BC भयो। अब यसमा हेरौँ त के कट हुन्छ कि हुँदैन त्यो कुरा हेर्नु पर्यो है। म्याथमेटिक्समा हामीले अब सिम्प्लिफाई गर्दाखेरि मैले पहिले भनिसकेको छु के कुरालाई ध्यान दिने भनेर। जस्तो यहाँ BC प्लस BC छ, माइनस BC काटियो अनि त्यसपछि AB र AB पनि क्यान्सल आउट, AC र AC पनि क्यान्सल आउट, किन भन्दा सबै के छ प्लस र माइनसको फर्ममा छ। 2 माइनस 2 0 भने जस्तो यहाँनिर AB माइनस AB 0 अनि प्लस AC छ, यहाँ AC माइनस AC 0 अनि BC माइनस BC 0। अब यो काटेर देखाउनै पर्छ भन्ने होइन, मैले यहाँनिर तिमीहरूलाई देखाइदिएको। यहाँनिर सिम्पली तिमीहरूले के लेख्न सक्छौ, सबै काटिन्छ, यहाँनिर x टु द पावर 0 आउँछ। सबै काटिसकेपछि के रह्यो त माथि भन्दा 0 रह्यो। अब समथिङ टु द पावर 0 जहिले पनि के हुन्छ, समथिङ टु द पावर के हुने भयो जहिले पनि 1 हुने भयो है त। हामीलाई थाहा छँदैछ यो एउटा ल हो, यो पनि समथिङ टु द पावर इज अलवेज 1 है। समथिङ टु द पावर 0 जहिले पनि के हुन्छ 1 हुन्छ एन्सर। यही नै हाम्रो के हुने भयो त एन्सर हुने भयो। सायद यसमा समस्या नहोला है, कपी गर्ने एकचोटि।
कपी गरिहाल है यसलाई। मैले चाहिँ क्वेसन अब चेन्ज गर्छु यो समथिङ टु द पावर 0 0 0 ल अफ इन्डेक्स भनेर हामीले पढिसकेका छौँ है। अब यहाँनिर बी नम्बर फेरि सेम वेको क्वेसन छ ए टु द पावर एक्स प्लस वाई अनि त्यसपछि एक्स माइनस वाई अनि त्यसपछि इन्टु ए टु द पावर वाई प्लस जेड अनि त्यसपछि फेरि वाई माइनस जेड मल्टिप्लाई बाई ए टु द पावर जेड माइनस एक्स अनि त्यसपछि जेड प्लस एक्स। यो क्वेसन छ हामीसँग कपी गर्ने है एकचोटि यो क्वेसनलाई। मैले यो इरेज गर्दा हुन्छ होला है एकचोटि म यो इरेज गर्दै गर्दै अगाडि लेख्दै जान्छु सोलुसन। एकचोटि क्वेसन मैले कपी पनि गरेँ फेरि। ओके यो क्वेसन हाम्रो छ। अब मैले यसलाई इरेज गरेँ है, नबुझेको ठाउँमा सोधिहाल्ने है, उतिखेरै सोधिहाल्न। अब यसमा पनि के छ, हामीले मैले अघि नै भनेको कुरा सेम कुरा हामीले यहाँ देखिरहेको छौँ, रिपिट भइरहेको छ। विच इज यहाँनिर बेस सबैमा यहाँ ए छ। अहिले त्यो हुन त त्यो कुरा हेर्नु जरुरी छैन। यहाँनिर हामीले इन्डिभिजुअल यसमा हेऱ्यो भने यहाँनिर ए को पावर एक्स प्लस वान सरी एक्स प्लस वाई अनि त्यसको पनि पावर के छ एक्स माइनस वाई छ। सेम कुराहरू यसमा पनि छन्, सबैमा के छ पावर अफ पावरको कुरा त्यहाँनिर सबैमा छ है त। त्यति बेला हामीलाई थाहा छ पावर अफ पावरहरू छन् भने पावरहरू के हुन्छन् त मल्टिप्लाई हुन्छन्। त्यो भनेको ए को पावर एक्स प्लस वाई अनि त्यसपछि एक्स माइनस वाई अनि त्यसपछि इन्टु अनि यहाँनिर यहाँ हेरौँ ए को पावर के छ अलिक ठुलो लेखौँ है, ए को पावर वाई प्लस जेड अनि त्यसपछि वाई माइनस जेड अनि इन्टु फेरि यहाँ ए को पावर जेड माइनस एक्स अनि त्यसपछि जेड प्लस एक्स। अब यहाँनिर हामीले यहाँनिर एउटा कन्सेप्ट के हुनु पर्यो त भन्दा नि डस्टर हराएको हो, फेरि दुई तिनवटा डस्टर हुँदा पनि हराउँछ। मैले यसलाई इरेज गरेँ है त। ओके अब यहाँनिर हेरौँ है। अब यहाँनिर चाहिँ पावरमा बेसमा त अहिले कुरा केही पनि छैन। हुन त अहिले यो पावरहरूलाई एड गर्न त पाइयो, तर यहाँनिर पावरमा अझै केही कुराहरू हामीले सिम्प्लिफाई गर्न सकिने कुराहरू छ। यसमा हेर्नु मैले चाहिँ के कुरा छ यहाँनिर के गर्न सकिन्छ होला भन त। पावरमा के गर्न सकिन्छ होला एकजनाले भन छिटो। केही देखिरहेको छ तिमीहरूले? Okay, that is the formula that we need to implement now. So यहाँनिर चाहिँ a plus b a minus b जस्तो देखिन्छ। त्यो भनेको x minus y x plus y अथवा x plus y x minus y। त्यो जेसुकै प्लस अगाडि होस् या प्लस पछाडि होस्, माइनस अगाडि होस् या पछाडि होस् मतलब भएन। समथिङ प्लस सम त्यो अब यसमा समथिङ भन्दा पनि x plus y x minus y को फर्ममा छ भने यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा हामीले फर्मुलामा राख्न सक्छौँ। त्यो भनेको a स्क्वायर भनेको x स्क्वायर माइनस b स्क्वायर भनेको माइनस y स्क्वायर। सो यसमा अब सबैमा त्यही y प्लस जेड वाई माइनस जेड छ। यहाँनिर वाई स्क्वायर माइनस जेड स्क्वायर इन्टु ए टु द पावर जेड स्क्वायर माइनस एक्स स्क्वायर। अब यहाँ हेरौँ है त, सिम्पली अब बेस सेम छ र तिनीहरूको बिचमा के छ मल्टिप्लाईको साइन छ है। यो मल्टिप्लाईको साइन पनि हेर्ने, बिचमा फेरि प्लस माइनस आयो भने बिचमा मल्टिप्लाईको ठाउँमा प्लस र माइनस आयो भने हामीले चाहिँ ए बेस सेम छ पावरहरू एड गर्ने भन्ने हुँदैन। यहाँनिर एक्ज्याक्टली मल्टिप्लाईकै साइन हेर्ने है। प्रोडक्ट लमा हामीले सुरुकै लमा त्यही पढेको अनि त्यसपछिको क्वेसन ल जहाँ चाहिँ डिभिजनको कुरा थियो। अब प्लस माइनसको कुरा यहाँनिर त्यो कहिले पनि नसम्झिने थियो। फेरि यहाँनिर मैले एउटा कुरा के रिपिट गरिदिउँ भन्दा ए प्लस बी को पावर चाहिँ जस्तो सरी ए को पावर 2 अनि प्लस बी को पावर पनि सरी प्लस ए को पावर पनि अनि यहाँ 2 होला रे। अनि यहाँनिर बेस सेम छ अनि बेस सेम भएपछि पावरहरू एड गर्ने भनेर ए को पावर 2 प्लस 2 ए को पावर 4 लेखिएला। यस्तो नगर्ने कहिले पनि। यहाँ बिचमा प्लस माइनस आउँदाखेरि त्यो रुल्स कहिले पनि नसम्झिने है। त्यहाँ प्रोडक्ट ल आयो बिचमा बेसेसहरूको चाहिँ बिचमा चाहिँ के आउनुपर्छ मल्टिप्लाईकै साइन आउनुपर्छ। अब यो यस्तो छ भने सेम बेस एउटा मात्रै बेस लेख्ने अनि त्यसपछि सेम बेसहरू मध्ये एउटा मात्रै बेस लेख्ने र तिनीहरूको पावरलाई तिनीहरूको अगाडि जे साइन छ त्यही सँगै राखिदिने। अब प्लस वाई स्क्वायर हुने भयो अनि माइनस जेड स्क्वायर अनि प्लस जेड स्क्वायर अनि माइनस एक्स स्क्वायर। अब फेरि यहाँ हेर त एक्स स्क्वायर माइनस एक्स स्क्वायर यो र यो क्यान्सल आउट हो।
अनि त्यसपछि y स्क्वायर प्लस y स्क्वायर माइनस y स्क्वायर प्लस z स्क्वायर माइनस z स्क्वायर यो सबै क्यान्सल आउट भयो। सो यहाँ पनि के आयो त भन्दा a को पावर 0 आयो, समथिङ टु द पावर 0, 0 ल अफ इन्डेक्स which gives us 1। यो नै हाम्रो के हो त एन्सर हो। यो कुरामा कन्फ्युजन नहोस्, यहाँनिर यो काटिराख्नुपर्छ भन्ने छैन यो सबै कुराहरू, यो कुरामा ध्यान दिने हामीले थाहा पाइ नै हाल्छौँ। x स्क्वायर माइनस x स्क्वायर 0 यो सबै कुरा सबट्र्याक्ट भएर सबै 0 रहन्छ। यो काट्दाखेरि अहिले तिमीहरूलाई ए यस्तो हुँदो रहेछ है भन्ने तिमीहरूलाई कन्सेप्ट हो, नत्र अब 2 माइनस 2 0 लेख्नलाई हामीलाई समस्या हुन्छ र हुँदैन, यो काट्नै पर्छ भन्ने हुँदैन है, त्यो एउटा कन्सेप्ट बसाल्ने मात्रै हो। अब सी नम्बर पनि गरिदिइहाल है, म तिमीहरूलाई माथिको क्वेसन इरेज गरिदिएँ है। अब यो 4 नम्बर पनि मैले इरेज गरिदिन्छु, अलिकति धेरै स्पेस रहन्छ हामीसँग। सी नम्बर पनि अब सबै क्वेसन्सहरू त मैले सल्भ गर्दिनँ अभियसली। अब यहाँनिर x टु द पावर के छ, फेरि x लेख्दा लेख्दा कस्तो होला भने फेरि पछि x लेख्दा लेख्दा यस्तो यस्तो लेख्दै जान्छ है मान्छेहरूले, विचार गर्ने यो कुरालाई चाहिँ एकदमै x अलि राम्रोसँग लेख्नु। x टु द पावर हुन त मेरै पनि गतिलो त हुँदैन र, र पनि ध्यान दिने है। x टु द पावर 3 प्लस b सरी 2a प्लस 3b इन्टु x टु द पावर 3a माइनस 4b है। अब डिभाइडेड बाई x टु द पावर a प्लस 2b अनि त्यसपछि इन्टु x टु द पावर 4a माइनस 3b। सो यसरी हामीले यो क्वेसन लेख्न पायौँ। एकचोटि है, एकैचोटि है, साह्रै भएन यो, कस्तो नोइज आएको। मैले सुरुमै यो गर्नुपर्ने रहेछ, बिर्सेछु। हजुर हजुर, कुन बी नम्बरको त गरिदिएँ त मैले। ए डीमा त हामीले त्यो एउटा रुल छ त, त्यो ल लगाउने हो त्यसमा पनि, त्यो माइनसलाई चाहिँ पोजिटिभ बनाएर एलसिएम लिएर गर्ने हो। अनि डिभाइडमा लग्दा पोजिटिभ हुँदैन त, पहिला टुक्र्याउने स्प्लिट आउट गर्ने अनि त्यसपछि डिभाइडमा लाने, मिलिहाल्छ नि। अहिले हेरौँला नि हामी। ओके अब चाहिँ ठिक भयो बल्ल, मैले यसलाई इरेज गरेँ ल। अब यहाँ हेरौँ त, यो क्वेसन हेरौँ, मैले यसलाई नै सोलुसनबाट स्टार्ट गरेको भन्छु है, क्वेसन नै यही हो, यहीँबाट स्टार्ट गरेको भन्छु। अब म यहाँ हेरौँ, बेस के छ, सेम छ, माथिको मात्रै अपरेट गरौँ है। यसले बेस सेम छ भनेपछि x टु द पावर के गरिदिने 2a प्लस 3b अनि प्लस 3a माइनस 4b गरिदिएँ है मैले माथिको चाहिँ। अनि डिनोमिनेटरमा के छ, x टु द पावर a प्लस 2b अनि इन्टु यहाँ गरिराख्नु पऱ्यो नि। अब यो बेस यो पावरहरूलाई फेरि यहीँनिर कनेक्ट गरिदिने 4a माइनस 3b। सिम्पली अब यहाँ हेरौँ त, x टु द पावर 2a प्लस 3a 5a अनि त्यसपछि 3b माइनस 4b भनेको चाहिँ यहाँ के आयो त भन्दा माइनस b आयो है। अनि त्यसपछि तल चाहिँ x टु द पावर यहाँ हेरौँ है। अब a प्लस 4a भनेको 5a भयो, अनि त्यसपछि यहाँ हेर त प्लस 2b माइनस 3b भनेको यो पनि माइनस b आयो। अब सिम्पली यो कुरा चाहिँ हाम्रो यहीँनिर यो र यो क्यान्सल आउट हुन्छ, यो र यो क्यान्सल आउट हुन्छ, वान एन्सर आइ नै हाल्छ। अब यो कुरालाई हामीले ल अफ इन्डिसेसकै बेसिसमा लेख्ने हो भने हामीले यहाँ हेर त क्वेसन लले चाहिँ के भन्छ त भन्दा नि, मार्कर हरायो फेरि। क्वेसन लले चाहिँ के भन्छ त भन्दा यो डिभिजनमा बेस सेम हुने हो भने तलको बेसलाई चाहिँ माथि लाँदाखेरि चाहिँ यसका पावरहरू चाहिँ के हुन्छन्, प्लस छ भने माइनस हुन्छ, यसको 5a को अगाडि के हुन्छ प्लस हुन्छ, सरी यहाँ केही छैन भने प्लस हुन्छ, b को अगाडि के छ माइनस छ भने यसका चाहिँ पावरहरू के हुन्छन् यहाँ हेरौँ है त। एउटै बेस लेख्ने, माथिको जस्ताको त्यस्तै कपी गर्ने, र यहाँ माथि पनि बेस x छ तल पनि बेस x छ हो, दुईटैमा बेस x छ भनेपछि अब यो तलको चाहिँ डिनोमिनेटरमा भएको बेस चाहिँ माथि जाँदाखेरि यो बेसका पावरहरू चाहिँ प्लस छन् भने माइनस हुन्छन् र माइनस छन् भने प्लस हुन्छन्। त्यो भनेको एउटा एकै ठाउँमा लेख्न पाइयो। अब यहाँ हेरौँ है, यो प्लस 5a छ माथि जाँदा माइनस 5a, माइनस b छ माथि जाँदा के हुने भयो प्लस b हुने भयो। सो मैले चाहिँ यसमा यही र यही पनि काट्न पाइयो, समस्या छैन, वान एन्सर हो। तर हामीले चाहिँ ल अफ इन्डिसेसलाई अलिकति युज गरौँ है। सो यति गरिरहँदाखेरि अब यहाँ हेरौँ त 5a माइनस 5a प्लस 5a माइनस 5a क्यान्सल आउट, प्लस b माइनस b क्यान्सल आउट भनेपछि यसमा पनि अब के आउने भयो x टु द पावर 0, यो पनि के हुने भयो त 1 आउने भयो। यसरी हामीले एन्सर निकाल्ने है त। सो यो कुरा अलिकति ध्यान दिने, यहाँनिरबाट हामीले
यहाँ हेर त माथि र तल सेम छ, काट्न पाइन्छ, तर हामीले काटेनौँ। के गर्यौँ त भन्दा ल अफ इन्डिसिसलाई युज गर्यौँ। ल अफ इन्डिसिस अनुसार चाहिँ अब यो बेस सेम छ, माथि चाहिँ यो तल डिनोमिनेटरमा भएको बेसको पावरहरू माथि जाँदाखेरि चाहिँ प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, अल्टर हुन्छ है त। यो एकदम ध्यान दिने। यहाँ हेर त प्लस 5a थियो, माथि जाँदा माइनस 5a भयो, माइनस b थियो, माथि जाँदा चाहिँ के भयो प्लस b भयो। अब फेरि न्युमेरेटरमा भएको बेसको पावरहरू चाहिँ तल लिएर आउनु पर्यो भने प्लस छ भने माइनस हुन्छ, माइनस छ भने चाहिँ के हुन्छ त्यो प्लस हुन्छ। एकदमै ध्यान दिउँ त्यसमा, सायदै सकिन्छ नै होला। अब डी नम्बर हेरौँ त, डी नम्बर अलिकति इम्पोर्टेन्ट नै हो डी नम्बर क्वेसन पनि। अब म डाइरेक्ट सोल्युसनबाट गरिदिन्छु है, कपी गर्ने है, यो कपी गर्ने यो डी नम्बरको लागि हेरौँ त। अब क्वेसन हाम्रो लागि के छ त भन्दा नि 1/1 माइनस a टु द पावर x माइनस y, अनि त्यसपछि प्लस 1/1 माइनस a टु द पावर y माइनस x छ। अब यहाँनिर कसरी गर्ने भन्ने समस्या भयो होइन त। अब यसमा हामीलाई कन्फ्युजन केही पनि नहुने। यहाँनिर हेर त 1 माइनस 1 लाई त अहिले समस्या भएन, समस्या यहाँनिर होला। अब यहाँनिर पहिलो काम चाहिँ यस्तो गरिदेऊ, a टु द पावर x इन्टु a टु द पावर माइनस y गरिदेऊ, यति छ, कन्फ्युजन हुन्छ भने। अब यो कहाँबाट गरेको भनिएला फेरि, यहाँ के थियो a टु द पावर x माइनस y थियो। यो कति बेला मात्रै पोसिबल हुन्छ भने a टु द पावर x इन्टु a टु द पावर माइनस y हुँदाखेरि। जस्तो हामीले के पढेका छौँ, सपोज यो डिकम्पोजिसन त हामीले पढेका छैनौँ भनेको एकै ठाउँमा छ भने छुट्टिने त हामीले लमा त हेरेका छैनौँ, तर यहाँनिर यो कति बेला मात्रै पोसिबल हुने हो त भन्दा नि बेस सेम ए र ए बेस सेम छ भनेपछि यिनीहरूको पावरहरूलाई चाहिँ हामीले यिनीहरूको अगाडि जे साइन छ त्यही राख्न पाउँछौँ। भनेपछि यसलाई यस्तो बनाउन पाइन्छ भने, यसलाई चाहिँ यस्तो बनाउन पाइन्छ भने यसलाई चाहिँ यस्तो किन बनाउन नपाइने, यो कुरा हामीले ध्यान दिने है त। स्प्लिट आउट गर्न पाइयो। जस्तो यहाँनिर x टु द पावर a प्लस b प्लस c छ भने, अब ध्यान देऊ, x टु द पावर a प्लस b प्लस c छ भने हामीले के लेख्न पाउँदा रहेछौँ, x टु द पावर a इन्टु x टु द पावर b इन्टु x टु द पावर c भनेर हामीले लेख्न पाउँदा रहेछौँ। यो किन भन्दा यो जुन छ यो बन्ने भनेको चाहिँ यसैबाट हो। यसलाई डिकम्पोज गर्दाखेरि हामीले यस्तो गर्न पाइयो कि यसलाई टुक्राउन पाइयो, स्प्लिट आउट गर्न पाइयो यसरी चाहिँ डिफ्रेन्ट बेसमा। डिफ्रेन्ट बेसमा भन्दा नि सेम बेसको पावरहरूमा चाहिँ यो पावरहरूलाई चाहिँ हामीले छुट्याउन पाइयो क्या। अब जस्तो यहाँ माइनस सी हुन्थ्यो भने यसको पावरमा माइनस सी हुन्थ्यो, यसरी डिकम्पोज गर्न पाइन्छ। भनेपछि यहाँनिर अब मैले यहाँ के कुरा अर्को जोड्नै पर्ने हुन्छ भने हामीले डाइरेक्ट लेख्न पाउने केस चाहिँ, डाइरेक्ट लेख्न पाउने केसको कुरा गर्छु। हामीले थाहा पायौँ यहाँ a टु द पावर x माइनस y हुँदाखेरि हामीले के गर्न पाउँदो रहेछ त भन्दा a टु द पावर x इन्टु a टु द पावर माइनस y। यहाँनिर समस्या के आइदियो त भन्दा यो समस्या त होइन र पनि एउटा कन्सेप्ट a टु द पावर माइनस y छ। यहाँ हेर त पावरमा के छ माइनस छ भनेपछि यो पावरमा माइनस आउँदाखेरि यसलाई पोजिटिभ बनाउनु पर्यो। सिम्प्लिफाई गर्दाखेरि सकेसम्म पावरहरूलाई पोजिटिभ बनाउनु पर्छ, यो कुरा ध्यान दिने। अब यसलाई यो एमा भएको पावरलाई चाहिँ पोजिटिभ बनाउँदाखेरि के गर्नुपर्छ थाहा छ। अब सिम्पली हामीले यसलाई के गर्न पाइयो त भन्दा नि यसलाई हामीले चाहिँ के गर्न पाइन्छ त भन्दा डिभिजनमा भनेको माथिको कुरालाई चाहिँ रेसियोमा लिएर आइदिने भनेको डिनोमिनेटरमा झार्दिने तल। यो चाहिँ अब के हुन्छ त भन्दा a टु द पावर y हुन्छ। यहाँ हेर त यो कम्प्लिट कुरालाई चाहिँ हामीले डिभिजनमा ल्याइदिउँ, त्यो भनेको 1 अब के हुँदो रहेछ त भन्दा a टु द पावर माइनस y छ भने a टु द पावर प्लस y, यहाँ प्लस लेखिराख्न जरुरी हुँदैन। त्यो भनेको सिम्पली अब के हो a टु द पावर x इन्टु 1 भनेको a टु द पावर x हो, अनि त्यसपछि तल के छ a टु द पावर y रहेछ। सो सिम्पली डाइरेक्टली यो स्टेपबाट यो स्टेपमा जम्प गर्न पाइन्छ, यो कुरा हामीले थाहा पाउने। यो बिचको इन्टायर प्रोसेस दुईटा सम्झिने। a टु द पावर x माइनस y छ भने a टु द पावर सिम्पली हामीले के गर्न पाउँदो रहेछौँ त भन्दा a टु द पावर x बाई a टु द पावर y लेख्न पाउँदो रहेछौँ। अनि x टु द पावर a माइनस b छ भने x टु द पावर a बाई x टु द पावर b लेख्न पाइँदो रहेछ। किन भन्दा बिचको यो इन्टायर प्रोसेसलाई सम्झिने है त। यो कुरा हामीले अलिकति ध्यान दियौँ भने सायदै समस्या आउँदैन यस्तो खालको क्वेसनमा, एकदमै ध्यान दिने यो कुरामा चाहिँ। अब यहाँ हेर है, अर्को स्टेप पनि हामी हेरिहालौँ। यसमा त हामीले मैले लेखिदिनै हालेँ, स्प्लिट आउट गरेँ पहिला, यसमा पनि म स्प्लिट आउट गरिदिन्छु, यसमा समस्या छैन हामीलाई। a टु द पावर y इन्टु a टु द पावर माइनस x। अब हेर है यहाँनिर अब के हुन्छ त भन्दा मैले अब यति लेख्दाखेरि समस्या हुने कि नहुने, a टु द पावर x बाई a टु द पावर y लेख्दा समस्या हुने कि नहुने। अब एकदम मलाई भन, यति लेख्दाखेरि समस्या हुन्छ भने म यसलाई स्टेप वाइज गरिदिन्छु। यो a टु द पावर माइनस y भनेको 1 बाई a टु द पावर y हो भनेर लेखिदिन्छु। अनि a टु द पावर x ले 1 लाई मल्टिप्लाई गरेर a टु द पावर x बाई a टु द पावर y एक स्टेप बढ्ने मात्रै हो है। नत्र यसलाई चाहिँ डाइरेक्टली यो स्टेपमा लेखिदिँदाखेरि बुझिँदैन भने मलाई भनिहाल्ने अहिले है। अनि त्यसपछि अब यहाँ हेर 1 बाई अब 1 माइनस अब यसलाई के पनि लेख्न पाइयो a टु द पावर y बाई a टु द पावर x, यसलाई तल लिएर आइयो, यसको
तल लिएर आइयो, यसलाई डिनोमिनेटरमा ल्याइयो र यसको पावरमा नेगेटिभ थियो, त्यो चाहिँ के भइदियो त पोजिटिभ भइदियो। यो पनि एउटा के नै हो, ल नै हो है, ल अफ इन्डिसिस नै हो। अब तल यहाँ हेर त, यसको तल यिनीहरूको तल केही छैन, यो डिनोमिनेटरको पार्ट मात्रै हेरौँ, वानलाई माथिको वानलाई नहेरौँ, यहाँ डिनोमिनेटरको पार्टलाई हेरौँ है, यहाँ पनि डिनोमिनेटरको पार्टलाई हेरौँ। यसको वानको तल केही छैन, वान, वानको तल केही छैन, वान। यहाँ मैले किन त्यो देखाइरहेको भन्दा एलसिएम लिने, यो वान र ए टु द पावर वाईमा एलसिएम के आउँछ, ए टु द पावर वाई नै एलसिएम आउँछ। अनि त्यसपछि ए टु द पावर वाई एलसिएम आएपछि यसको तल त के छ, वान छ, भनेपछि त्यो वानको अर्थ भएन यो ए टु द पावर वाईले वानलाई मल्टिप्लाई गर्ने भयो, त्यो के भयो, ए टु द पावर वाई भयो, माइनस ए टु द पावर एक्स है, यो यहाँ जस्तो अब त्यस्तै छ। अनि त्यसपछि प्लस 1/, अब फेरि यहाँ एलसिएम के आयो, ए टु द पावर एक्स आयो, ए टु द पावर एक्स आयो एलसिएम, र वानलाई केले मल्टिप्लाई गर्यो, ए टु द पावर एक्सले मल्टिप्लाई गर्यो। अनि त्यसपछि यहाँनिर माइनस ए टु द पावर त वाई छँदै नै छ। अब यसपछिको स्टेप के हुन्छ भन्ने कुरा कन्फ्युजन होला, यहाँ हेरौँ है अलिकति। हुन त अब धेरैले सकि नै हाल्छ यसपछि पनि। यो केस कस्तो छ भने नि, यो केसलाई हेर्ने हो भने मेन डिभाइड कुन हो, 1/, यो मेन डिभाइड त यो हो नि त हाम्रो है। यहाँनिर के कस्तो केस देखिन्छ भने ए डिभाइडेड बाई बी बाई सी देखिन्छ है, मेन डिभाइड यो। अब यो यस्तो खालको केसहरू बुझ्नको लागि यो मेन डिभाइड भन्दा माथि चाहिँ एउटा रेसियो अनि तल चाहिँ एउटा रेसियो भनेको यहाँ समथिङ डिभाइडेड बाई समथिङ यहाँ र समथिङ डिभाइडेड बाई यहाँ हुँदाखेरि भनेको समथिङ डिभाइडेड बाई समथिङ हुँदाखेरि हामीले अलिकति सजिलै बुझ्न सक्छौँ। माथि ए छ भने मैले a/1 गर्न पाउँछु, त्यो भनेको एउटा रेसियोमा आउँछ। अनि यहाँ b/c त तल छँदैछ। यति बेला के हुन्छ त भन्दाखेरि नि यसलाई चाहिँ हामीले रेसिप्रोकल गर्छौँ। रेसिप्रोकल गर्दाखेरि के हुन्छ थाहा छ, माथिको रेसियो पहिला जस्ताको त्यस्तै लेखिदिन्छौँ, त्यो भनेको a/1। अनि यो डिभाइडलाई चाहिँ अब केमा कन्भर्ट गर्छौँ, यो डिभाइडलाई चाहिँ हामीले मल्टिप्लाईमा कन्भर्ट गर्छौँ र त्यो मल्टिप्लाईमा कन्भर्ट गरिसकेपछि अब यो तलको जुन छ नि रेसियो डिनोमिनेटरमा भएको b/c छ भने अब c चाहिँ माथि जान्छ, b चाहिँ तल आउँछ। एकदमै ध्यान दियो यसमा, यो खुट्टातिरको चाहिँ टाउकोमा जाने भयो, टाउकोतिरको चाहिँ खुट्टामा आउने भयो। त्यसरी डिभाइड हटेर मल्टिप्लाईमा जाँदाखेरि चाहिँ यो केस आउँदो रहेछ। भनेपछि अब यहाँ के हुन्छ, a इन्टु सी, माथिको हेरेर a इन्टु सी ac अनि b इन्टु 1 b। अब बिचकोलाई बिर्सिदेऊ, बिचको इन्टायर प्रोसेसलाई बिर्सिदेऊ। अब यहाँ के थियो, a डिभाइडेड बाई bc थियो भने यहाँ रिजल्ट के आयो, a इन्टु सी अनि डिभाइड बाई b आयो। b चाहिँ जहाँको त्यही अनि c ले चाहिँ a लाई मल्टिप्लाई गर्यो, जसलाई हामीले भन्छौँ रेसिप्रोकल गरेको हो भनेर भन्छौँ। यहाँ पनि त्यही हेर त, a डिभाइड बाई b बाई c भनेको 1 लाई केले मल्टिप्लाई गर्छ, a टु द पावर y ले मल्टिप्लाई गर्छ। अब यहाँ हेर त, 1 लाई चाहिँ मल्टिप्लाई गर्यो केले, a टु द पावर y ले, a टु द पावर y इन्टु 1 a टु द पावर y नै हुन्छ, a टु द पावर माइनस y, सरी a टु द पावर y माइनस a टु द पावर x, यो कुरा लेखियो। अनि यहाँनिर प्लस, अब यहाँ हेर फेरि a टु द पावर x माथि गयो रेसिप्रोकल भएर a टु द पावर x अनि a टु द पावर x माइनस a टु द पावर y। अब यहाँनिर फेरि ध्यान दिनुपर्ने भयो, यहाँनिर हेर a टु द पावर यहाँ पनि y यहाँ पनि छ, a टु द पावर x यहाँ पनि छ, तर यहाँ के छ, a टु द पावर x को y को अगाडि चाहिँ पोजिटिभ छ, यसको अगाडि नेगेटिभ छ, a टु द पावर x को अगाडि नेगेटिभ छ, यसको अगाडि चाहिँ पोजिटिभ छ। भनेपछि यहाँनिर चाहिँ दुईटैको नम्बरहरू त यसमा पनि छ, तर चाहिँ साइन चाहिँ उल्टो छ क्या। a टु द पावर y यहाँ प्लस हुँदाखेरि यहाँ a टु द पावर y माइनस छ, a टु द पावर y x यहाँ हुँदाखेरि यहाँ माइनस छ, यसमा चाहिँ प्लस छ। भनेपछि दुईटैको साइनलाई हामीले सेम बनाउन सक्यौँ भने चाहिँ के हुन्छ त भन्दा नि, दुईटैको साइनलाई सेम बनाउन सक्यौँ भने चाहिँ हामीले सजिलै एलसिएम अर कमन लिन सक्दा रहेछौँ। अब त्यति बेला चाहिँ सकिन्छ, साइन सेम बनाउन सकिन्छ। कसरी भन्दा नि, हामीले यहाँनिर गर्नुपर्ने के छ, जस्ट उल्टो बनाउनु पर्ने छ। a टु द पावर y को अगाडि चाहिँ प्लस बनाउनु पर्ने छ, यहाँ प्लस भएको हुनाले a टु द पावर x को अगाडि चाहिँ यहाँ प्लस छ, माइनस बनाउनु पर्ने छ। त्यति बेला हामीले कसरी अल्टर गर्न सक्छौँ भने माइनस कमन लिने। माइनस कमन लिँदाखेरि चाहिँ यहाँ के हुन्छ, प्लस चाहिँ जहिले पनि माइनस बन्छ अनि माइनस चाहिँ जहिले पनि के बन्छ, प्लस बनिदिन्छ। यहाँ हेरौँ है, प्लस चाहिँ माइनस बन्छ, प्लस चाहिँ के बन्दो रहेछ, माइनस बन्दो रहेछ। साइन अल्टर हुन्छ माइनस कमन लिएपछि चाहिँ, प्लस छ भने त्यसको अगाडि माइनस भने, माइनस छ भने प्लस भने, यो कुरा ध्यान दिने है त। त्यसो भए यहाँनिर के बन्दो रहेछ त भन्दा, यहाँ हेर है, म यो स्टेपलाई अर्को स्टेपमा लम्बाउँदिनँ। अब a टु द पावर y चाहिँ पोजिटिभ हुँदो रहेछ, a टु द पावर x चाहिँ नेगेटिभ हुँदो रहेछ। त्यो भन्नाले चाहिँ मैले यसलाई मिलाएर लेख्दिएँ, a टु द पावर y चाहिँ प्लस अनि माइनस a टु द पावर x, यो लेख्दिएँ। अब त्यसपछिको अर्को स्टेपमा के हुन्छ थाहा छ, यो प्लस र माइनस चाहिँ मल्टिप्लाई हुन्छ। सिम्पली अब प्लस इन्टु माइनस, माइनस गरिदिने है। यो यसको अगाडि माइनस आएर
लगाएको थियो, यहाँ प्लस थियो, प्लस इन्टु माइनस, यो यसको अगाडिको साइनसँग मल्टिप्लाई हुन्छ, माइनस हुँदो रहेछ। सिम्पली अब मैले यो पनि हटाइदिएँ र यहाँ माइनस लेखिदिएँ। र अब बुझ्ने के त भन्दा नि यसमा डाइरेक्ट हामीले कसरी पनि बुझ्न पाउँछौँ, बिचको इन्टायर प्रोसेस यो भयो। र अब हामीले यो बुझ्दाखेरि चाहिँ कसरी बुझ्न पाइयो त भन्दा यो बिचको प्लसलाई माइनस बनाउने हो भने ए टु द पावर एक्स यहाँ प्लस छ, यहाँ माइनस बनाउन पाइँदो रहेछ, यसको अगाडि माइनस छ, यसको अगाडि प्लस बनाउन पाइँदो रहेछ। डाइरेक्टली त्यसरी बुझ्न पाइयो र हामीले इन्टायर प्रोसेस पनि बुझ्यौँ, डाइरेक्टली यसो गर्न पनि पाइँदो रहेछ भनेर बुझ्यौँ। किन पाइँदो रहेछ भन्ने कुराको एक्सप्लेनेसन चाहिँ योभन्दा अगाडिको कुरा हो। अब त्यति गर्दाखेरि यतिसम्मको हामीले ड्रामा किन गरेको त भन्दा अब यहाँ हेर त डिनोमिनेटरमा यहाँ दुईटाको डिनोमिनेटरमा सेम आयो भने चाहिँ त्यही नै कमन आउँछ, त्यही नै एलसिएम हो हाम्रो। यसरी एलसिएम लियो, यसरी एलसिएम कमन आइसकेपछि माथिको कुराहरू जस्ताको त्यस्तै कपी हुन्छन्। ए टु द पावर वाई माइनस ए टु द पावर यहाँ के छ एक्स छ। अब तल र माथि सेम छ है, तल र माथि सेम छ, बिचमा प्लस माइनसको साइन छ भने चाहिँ अब यो र यो चाहिँ के भयो, क्यान्सल आउट भयो। सिम्पली एन्सर कति आयो त हाम्रो अब भन्दा सबै क्यान्सल आउट भइसकेपछि यो चाहिँ हाम्रो एन्सर 1 आयो। एकदमै ध्यान दिने है, पछि यो लङ क्वेसनमा काम लाग्छ। अहिले त त्यति उन भए पनि पछि लङ क्वेसनमा काम लाग्छ। सायद बुझिन्छ होला, बुझेन भन्ने मैले यहाँनिर धेरै बोलेको छु है। तिमीहरूको 1 मिनटमा हुने काम पनि मैले 5-6 मिनट लागेको छ। अलिकति बुझ्ने, पछि क्वेसनमा काम लाग्छ यो कुराहरू। इरेज गर्दा हुन्छ होला है, कपी गर त। ओके, यो साइड इरेज गरिदिउँ। इरेज गर्नुपर्छ नि गर्ने है। यहाँनिर हेर्ने प्लसलाई माइनस बनाउँदाखेरि ए टु द पावर एक्सको अगाडि प्लस थियो, माइनस भयो, ए टु द पावर वाईको अगाडि माइनस थियो, प्लस भयो। मैले इरेज गरेँ, यो साइड पनि इरेज गरेँ मैले। अब नेक्स्ट क्वेसन अलिकति सजिलै छ। अब नेक्स्ट क्वेसन नम्बर क्लास 10 मा पनि आउने टाइपको क्वेसन मध्येको एउटा क्वेसन हो, जुन चाहिँ क्लास तिमीहरूले चाहिँ 8 मा पनि गरेको हुनुपर्छ यस्तै क्वेसन्सहरू चाहिँ। अब 3 टु द पावर 3a प्लस 2 अनि त्यसपछि माइनस 3 टु द पावर 3a अनि त्यसपछि प्लस 1। अब डिभाइडमा के छ त 6 इन्टु 27 टु द पावर a छ। अब यहाँ हेर है त, एकदमै ध्यान दिने, यो इम्पोर्टेन्ट क्वेसन नै हो। यसमा चाहिँ अब के हुन्छ त भन्दा नि यस्तो खालको क्वेसनमा चाहिँ माथि यहाँ हेर त बेस सेम छ, तर यहाँनिर बिचमा प्लस अथवा माइनसको साइन छ। त्यति बेला हामीले चाहिँ यसरी यस्तो पावरहरूमा दुईटा यसरी प्लस माइनसमा आएको छ भने यसलाई स्प्लिट आउट गर्ने, जहाँ चाहिँ किन भन्दा हामीले देखिरहेको छौँ 3 टु द पावर 3a 3 टु द पावर 3a आइरहेको छ नि, यसलाई स्प्लिट आउट गर्ने। त्यहाँ म्युट गर है, म्युट गर, केही समस्या छैन भने म्युट गर। अनि 3 टु द पावर 1 यो बुझिन्छ होला है, मैले यहाँ के गरेको, यसलाई स्प्लिट आउट गरेको, अघि नैको कन्सेप्ट हो। 3 टु द पावर 3a प्लस 2 छ भने 3 टु द पावर 3a इन्टु 3 टु द पावर 2 गर्न पाइन्छ। माइनस त माइनस नै भइहाल्यो, 3 टु द पावर 3a इन्टु 3 टु द पावर 1 गर्न पाइयो। अनि तल चाहिँ अब तल त हाम्रो केही पनि छैन, सिम्पली अब यो 27 लाई चाहिँ सबभन्दा सानो बेस मानेर चाहिँ त्यसको पावर के हुन्छ भन्ने कुरामा जाउँ हामी। त्यो भनेको 27 भनेको 3 टु द पावर 3 अनि टु द पावर a त छँदै नै छ। अब यहाँनिर हेऱ्यो भने अब यहाँनिर हेर त यस्तो केसेसहरुमा जहिले पनि यस्तो खालको क्वेसनमा केही न केही कुरा कमन आउँछ। यहाँनिर हेर त के कमन आयो त भन्दा 3 टु द पावर 3 टु द पावर 3a कमन आयो। अनि बाँकी के रह्यो 3 टु द पावर 2 कमन बाँकी रह्यो, त्यो भनेको चाहिँ 3 टु द पावर 2 बाँकी रह्यो, त्यो भनेको 3 टु द पावर 2 भनेको चाहिँ 9 हो। अनि त्यसपछि 3 टु द पावर 1 पनि यहाँ बाँकी नै छँदैछ। अनि त्यसपछि यहाँ हेर त अब 3 टु द यहाँ 6 लेखौँ अनि इन्टु 3 टु द पावर 3 टु द पावर a भनेको पावर अफ पावर छ भने चाहिँ 3 इन्टु a आउने भयो। 3 टु द पावर 3 इन्टु a भनेको 3a, जहाँ चाहिँ हाम्रो अब यहाँ हेर है 3 टु द पावर 3a ले 3 टु द पावर 3a लाई क्यान्सल आउट गर्यो। माथि के बाँकी रह्यो हेर त, माथि बाँकी रह्यो हाम्रो 9 माइनस 3 6 बाँकी रह्यो, तल पनि 6 छ। 6 र 6 क्यान्सल आउट कति आयो एन्सर 1 आयो। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन हो है, 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन हो, अलिकति ध्यान दिने। अनि त्यसपछि एफ नम्बर म सबै गर्दिनँ, अब एफ पछि म लास्ट नम्बर मात्रै गरिदिन्छु है। एफ नम्बर हेर त सोलुसन, म डाइरेक्ट क्वेसन यहाँ सोलुसनमा लेखिदिन्छु। 2 टु द पावर x प्लस 3 अनि माइनस 2 टु द पावर x प्लस 2 डिभाइडेड बाई 2 टु द पावर x प्लस 2। ओहो यहाँ त बर्बाद भइसकेको छ नि त। ओके अब यसमा चाहिँ हाम्रो के बाँकी रह्यो त भन्दा नि अब यसमा के गरी सल्भ गर्नु पर्यो त भन्दा यसलाई पनि स्प्लिट आउट गर्ने।
है, यसलाई पनि स्प्लिट आउट गर्ने। अब मैले धेरै यहाँनिर भनिराख्नु त केही पर्दैन होला, यसलाई पनि स्प्लिट आउट गर्नु पर्यो है। अब यहाँ कमन के छ माथि 2 टु द पावर x नै कमन छ, अनि 2 टु द पावर 3 बाँकी रहेको त्यो भनेको 8 हो, 2 टु द पावर 2 बाँकी रहेको त्यो भनेको 4 हो। अब सिम्पली 2 टु द पावर x अनि इन्टु 2 टु द पावर 2 भनेको चाहिँ 4 हो। अब यो र यो क्यान्सल आउट है, अनि बाँकी के रह्यो 8 - 4 4, अनि 4/4 4 र 4 क्यान्सल आउट, यो पनि कति आयो 1 आयो। यही नै हाम्रो के हो त एन्सर हो। यसरी हामीले सल्भ गर्न सकिने अवस्था त छँदै नै छ। सो यो क्वेसन सल्भ गरिसकेपछि अब यसलाई इरेज गरिदिएँ है मैले, यसलाई इरेज गर्दै आजको लागि लास्ट क्वेसन, यो 4 नम्बर क्वेसनको पनि एकदमै लास्ट क्वेसन नै हो एउटा। जी नम्बर आफै ट्राई गर्ने है, जी नम्बर आफै ट्राई गर्ने। सोल्युसन अब 27 3n - 1 अनि त्यसपछि टाइम्स यहाँ हेरौँ है, अब 243 टु द पावर -4n डिभाइडेड बाई 5 छ। अनि यहाँ हेरौँ है, अब 9 टु द पावर n - 1 n + 1, यो क्वेसनलाई एकदमै ध्यान दिने, इक्जाममा यही क्वेसन आउन पनि सक्ला फेरि, किन भन्दा यो धेरै अलिकति सजिलो पनि अलिकति सोच्नुपर्ने क्वेसन पनि हो, त्यही भएर चाहिँ यो क्वेसनलाई अलिकति प्रायोरिटीमा राख्ने। अब यहाँ हेर त, यहाँ एउटा सबभन्दा सानो बेस, सबैमा हेर्दाखेरि चाहिँ सबभन्दा सानो बेस चाहिँ के छ 3 छ, र त्यो केस हुँदाखेरि चाहिँ सबैलाई 3 को बेस गराउन मिल्छ कि मिल्दैन त्यो कुरा सोच्नु पर्यो। अभियसली 27 लाई हेर्ने हो भने यो भनेको 3 टु द पावर 3 हो, त्यसको पावरमा जेसुकै होस् न, मतलब भएन हामीलाई, 27 भनेको 3 टु द पावर 3 हो। अनि त्यसपछि यहाँ हेर, अब यो भनेको चाहिँ यहाँ धेरै प्राय केसेसहरुमा हाम्रो यो लेभलसम्म चाहिँ यहाँ सपोज 243 छ, यसको पावर केही छ। अब यो 243 के को पावर कति हुन्छ होला भन्ने केस चाहिँ हामीले सोच्नु पर्यो, र त्यति बेला अब सबै केसमा नमिल्न सक्छ, तर चाहिँ यहाँ सबभन्दा सानो बेस के छ 3 छ। यो 3 कै पावरमा यसको तल चाहिँ यो पावरमा यहाँ हेर त, यो तल के छ डिनोमिनेटर 5 छ, त्यसैको पावर 5 हुन जान्छ के। यो चाहिँ धेरै केसेसमा त्यस्तो हुन्छ, तर त्यस्तो चाहिँ फेरि त्यस्तो हुन्छ भनेर सबभन्दा सानो बेस हेर्ने, अनि त्यसपछि त्यसको पावरमा यो यसको पावरमा जे थियो त्यसको पावरको चाहिँ डिनोमिनेटरमा भएको कुरा लेखिदिने भन्ने होइन, तर चेक गर्नु पर्यो आफूले चाहिँ एकचोटि। हाम्रो यो कोही केसेसहरु क्वेशन्सहरुमा त्यसरी दिएको हुन सक्ने केसेसहरु चाहिँ धेरै हुन्छ है त। सो यो भनेको चाहिँ अहिले 243 भनेको चाहिँ सिम्पली 3 टु द पावर 5 नै एकचोटि टेस्ट गर्ने है, 3 टु द पावर 5 हो कि होइन पनि टेस्ट गर्ने है एकचोटि। मैले यहाँ लेखिदिनै हाले। अब यसको पावर के छ 4n टु द पावर 5। अब यो चाहिँ सिम्पली हामीले यति बेला के नै सोच्नुपर्छ भने नि, यो समथिङ टु द पावर समथिङ डिभाइडेड बाई समथिङ छ भने यो चाहिँ के को पावर चाहिँ 5 हो भनेर हेर्नुपर्छ क्या हामीले, के को पावर 5 हो भनेर हेर्नुपर्छ। त्यति भयो भने के हुन्छ भन्दा यसको पावरमा आउने 5 ले यो 5 लाई क्यान्सल आउट गर्छ। कसरी गर्छ अहिले हेर्ने, यो चाहिँ हाम्रो 3 को पावर 5 हो भनेर आइसक्यो। अनि यहाँ 3 को पावर 2 भनेको 9 हो, यसको पावर n + 1 छँदैछ। अनि यहाँ 3 टु द पावर 3n - 5 अहिले जस्तो अब त्यस्तै लेखेँ है मैले। अनि यहाँ हेरौँ त, अब 3 टु द पावर अब 3 ले चाहिँ 3n - 1 लाई चाहिँ मल्टिप्लाई गर्छ। अनि यहाँ हेरौँ है त, 3 टु द पावर 5 इन्टु -4n टु द पावर डिभाइडेड बाई 5। अनि यहाँ हेरौँ त, अब यो 5 ले यो 5 लाई मल्टिप्लाई डिभाइड गर्छ, सरी कट गर्छ नै गर्छ, त्यसमा हामीलाई समस्या भएन। अब 3 टु द पावर 2 इन्टु n म डाइरेक्ट गरिदिन्छु है, यहाँ 2 इन्टु n 2n प्लस 2 1 जा 2 अनि टाइम्स 3 टु द पावर 3n - 5 एकचोटि जस्तो अब त्यस्तै लेख्दिएँ मैले। अब 3 टु द पावर यहाँ हेरौँ त, 3 इन्टु 3 9n - 3 ठिक छ। अनि त्यसपछि टाइम्स ठिक छ नि त, कहाँ छ 5x 5x हो कि पावर र पावर अफ पावर मल्टिप्लाई भएको कि 5x लेखेको। अब पावर अफ पावर फेरि मल्टिप्लाई हुनुपर्छ भनेर मैले सायद भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई है, ध्यान दिने अलिकति। अब त्यसपछि यहाँ तल चाहिँ के छ त भन्दा बेस सेम छ, बेस सेम छ, बिचमा मल्टिप्लाईको साइन छ, यो मल्टिप्लाईको साइन हो भने चाहिँ मैले यहाँ के गर्न पाउँछु त भन्दा 2n + 1 + 3n - 5 ठिक छ। अब यहाँ हेर है, अब यहाँ म के गरिदिन्छु, माथि पनि बेस सेम छ, पावरहरूलाई एड गरिदिने 9n - 3। अब यहाँ माइनस सिम्पली के छ 4n छ। अनि तल चाहिँ यहाँ 3 टु द पावर 2n + 3n 5n। अनि त्यसपछि +1 - 5 भनेको माइनस, ओके यहाँ के भयो त, 2 1 जा 2 लेख्नु पर्ने, यहाँ मिस्टेक भइसकेछ। यहाँ 2 1 जा 2 लेख्नु पर्ने, त्यहाँ मिस्टेक भएछ है त। यहाँ 2 1 जा 2 लेख्नु पर्ने, यहाँ मिस्टेक भएछ, यहाँ छुट्यो। अनि -5 + 2 भनेको चाहिँ हाम्रो यहाँ के आयो त, अब -3 आयो। अब त्यसपछिको स्टेप चाहिँ यहाँ हेर त, 3 टु द पावर 9n - 4n भनेको 5n अनि त्यसपछि -3। अब चाहिँ हामीले 3 टु द पावर 5n - 3। अब यो कुरालाई चाहिँ हामीले लको बेसिसमा सल्भ गर्दा पनि भयो। अब सिम्पली लकै बेसिसमा
ल अफ इन्डिसिसकै बेसिसमा सल्भ गरिदिनु। अब किन यहाँनिर हामी उ गरिराखौँ -3 त्यत्तिकै कट गरेर पनि 1 एन्सर आइसक्यो। नत्र हो भने बेस सेम छ, माथिको चाहिँ माथि यो तलको चाहिँ डिनोमिनेटरमा भएको पावरहरू चाहिँ माथि जाँदाखेरि प्लस छ भने माइनस, माइनस छ भने प्लस हुने नै भइहाल्यो। अब सबै यहाँ हेरेर त 5n - 5n अनि 3n - 3 र +3 त्यो 0 नै हुन्छ। 3 टु द पावर 0 यो भनेको हाम्रो के नै हो 1 एन्सर नै हो। यसलाई हामीले ट्राई गर्ने है, एकचोटि घरमा मजाले प्र्याक्टिस गर्ने, यसरी हामीले सल्भ गर्न सकियो। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ। यही क्वेसन्सहरू कपी गरेर नेक्स्ट क्लासमा हामी क्वेसन नम्बर 5 सल्भ गर्नेछौँ। एकचोटि घरमा ट्राई पनि गर्ने, क्वेसन नम्बर 5 पनि, क्वेसन नम्बर 5, 6 जति सकिन्छ ट्राई गर्ने है त। ग्रुप छ त अनि त्यत्रो ग्रुपमा पठाउने। ओके आजको लागि हामी यति नै गरौँ है, यो कुराहरू कपी गर।